ध्यान भावना आचरण करने संघहरू योगीहरूको अतीत अतीतको पशुपन्नको पुण्य कर्मको प्रभावले गर्दाखेरि दानी दाताहरू दुर्बल बने दान गर्ने हुन्छन् कि हुन्नन्। जब आफ्नो पुण्यको प्रभावको समय पर्दियो, पहिला पहिलाका पुण्यहरूको पनि प्रभाव बढेको अवस्थामा दाताहरू प्रशस्तै हुन्छन्। पुण्यको प्रभाव बढेको भन्ने कुरा म्यामाले भन्दा कसरी भन्ने भौकान के भन्ने भौकान भौकान चाहिँ मारे पोको भनेको हुन त भौकान भन्ने हामीले शब्द सजिलै चलाइएको छ। त्यो शब्द कहाँबाट आएको भन्दा पुण्य कर्मबाट आएको। पौन्या क्या हो त पौन्यालाई अपभ्रंश गरेर पाली अपभ्रंश शब्दले अनि सजिलै प्रयोग गर्नको लागि भनेर भौकाम भएर आएको पुण्य कर्म के हो। उहाँको त भौकान ठुलो छ भनेको नै पुण्य कर्म धेरै छ भनेको अर्थ। र पुण्य कर्म धेरै भएका व्यक्ति साथै पुण्यको प्रभाव परेको बेलामा दाताहरू प्रशस्तै हुन्छन्। यदि पुण्यको समय सकिँदै गयो भनेदेखि दाताहरू भने कमजोर हुँदै जान्छन्। यदि बाहिर लौकिकमा काम गर्ने व्यक्तिलाई पनि आफ्नो पूर्वको पुण्यको प्रभाव पर्दैछ भने लौकिक काममा पनि सजिलै धन सम्पत्ति खोज्न सकिन्छ। जब पुण्यको प्रभाव कमजोर हुँदै गयो पुण्यको प्रभाव जब कमजोर हुँदै गयो भनेदेखि अनि काम व्यापार पनि सबै कमजोर हुँदै जान्छ। काम व्यापार भने के हुँदै जान्छ कमजोर हुँदै जान्छ। अब यसमा हाम्रा उदाहरणको लागि अरू टाढा नहेरिकन हाम्रो शासनमा अति उपकारी भइएका राजा सम्राट अशोक भनेपछि त अब धेरैले उहाँ नै हुनुहुन्छ भनेर थमाउन सक्नुहुन्छ शासनमा भिजेकाले। सम्राट अशोक राजामा भगवानको शासनमा सम्राट अशोकले जतिको कसैले पनि गर्न सकेनन्। सम्राट अशोकले दान गरेको मात्रै हेर्ने भने कोटी शत अरे शत भनेको सय कोटी भनेको करोड सय करोडसम्म दान गर्नुभएको। सय करोड भन्दा त्यतिखेरको पैसाले अहिलेको पैसाले हिसाब गर्ने भन्छ क्यालकुलेटरले भेट्दैन। विनयमा आउँछ अब अधीन दान शिक्षा पदमा पादम वा पाद रहम वा चार आनादेखि माथि किम्मत भएको वस्तुलाई चोरी गरेदेखि भिक्षुबाट सिधै पतन भइन्छ, इलाज छैन भन्नुभयो नि। अनि त्यो चार आना भन्दाखेरि त्यहाँ फेरि विनयमा कसरी बताउनु भएको छ भने त्यसको किम्मत देश काल परिस्थिति समय अनुसारले त्यसको किम्मतलाई लिनुपर्छ। चार आनामा हेर्ने भने सुना मात्रै अहिलेको हिसाबले हो भने 60-70 हजारको सुन मात्रै हुन्छ, अरू इत्यादि मिलाउँदा झन्नै अहिलेको पैसाले 1 लाख जति भेट्छ भनेदेखि त्यतिखेरको 1 रुपियाँ हो भने त अहिलेको त 3-4 लाख पुग्यो। त्यतिखेरको 1 करोड भनेपछि त अहिलेको त कहाँ पुग्यो। 1 रुपियाँ त 3-4 लाख हुन्छ भनेदेखि
अनि 100 करोड दान गर्ने राजा, त्यति दान गर्दा पनि सम्पत्ति उहाँको प्रशस्त थियो, जति दान गरेर पनि सम्पत्ति रित्ति नै भन्दै थिएन। उहाँको हुकुमत पनि जम्मू द्वीपमा भएका मनुष्य मात्र नभइकन, जम्मू द्वीप भन्नाले अहिले जस्तै द्वीप, चार प्रकारका द्वीप छन्, यो चाहिँ जम्मू द्वीपमै पर्छ। यो केमा पर्छ? जम्मू द्वीप। जम्मू द्वीप भनेको दक्षिण द्वीप पनि भनिन्छ, यो दक्षिण पट्टिको द्वीप हो। जम्मू द्वीपमा भएका मनुष्य मात्र नभइकन रुख चर देवतादेखिबाट लिएर एक योजन माथिसम्मका देवताहरूलाई पनि हुकुम दिन सक्ने राजा, तल यो पृथ्वी तलमा भइएका राक्षसहरू, नदीमा भएका नागहरूलाई पनि हुकुम दिन सक्ने राजा, उहाँको पुण्य, पहिला पहिलाको पुण्यपारमी साथै प्रत्येक बुद्धलाई उहाँले मह दान गर्दाखेरि उहाँले लिएर आएको मह, अनि प्रत्येक बुद्धलाई देख्दाखेरि मैले खान्न बरु सबै दान गर्छु मन अति तेजिलो भएर दान गर्दाखेरि उहाँले पात्र थाप्नुभयो, अनि उहाँलाई चाहिँदो ठिक्क हुँदा रोक्नुभयो, होइन भन्दै मलाई सम्पत्ति मिल्दा अलिअलि मिलेर मात्रै होइन परिपूर्ण मिलोस्, मेरो यो सम्पूर्ण दानलाई स्वीकार गरिदिनुहोस्। अनि खनाउँदै गए पात्र भरि नलाग्दाखेरि एकपाली रोक्नुभयो, अनि रोक्दै पनि खनाइदिएर पात्रबाट पनि पोखेर जान्छ भरिएर, र त्यस प्रकारले दान गरिएका हुँदाखेरि उनले पनि अहिले सम्राट अशोक हुँदाखेरि जति दान गरे पनि सम्पत्ति कम्ती भएको भन्ने थिएन, तर अन्तिम अवस्थामा दान गर्छु भन्दाखेरि एक चिया पनि आफ्नो हातमा रहेन। जब पुण्यको प्रभाव सिद्धियो र पछिबाट आउने कर्म अकुशलले फल्दिने समय भयो भने सम्राट जस्ता राजाको पनि पहिला रुख चर देवतादेखिबाट लिएर नागहरू राक्षसहरूलाई पनि हुकुम दिन सक्ने राजा अन्तिम अवस्थामा आफ्नै छोराछोरीलाई पनि हुकुम दिन सकेनन्, आफ्नै छोराछोरीले पनि भनेको टेरेनन्, कसैले मानेनन्। अन्तिम अवस्थामा जब राजा अन्तिम अवस्था पुग्नुभयो, अब राज दरबारमा भएका ठुला ठुला नामी प्रख्याति वैद्यहरूले इलाज गर्दै गए, एउटाले हरेस खाए, अर्का खुवाए, अर्काले पनि हरेस खाए, अनि कहाँ छन् प्रख्याति वैद्य बोलाएर इलाज गरे, अनि त्यो वैद्यले अब राजाका अगाडि त महाराज मन सन्तोष राख्नुहोस् महाराज मात्रै भने, अनि राजादेखि अलिक पर पुगेपछि टाउको हल्लाउन थाली गयो, हुँदैन, छोराछोरीले थाहा पाए अब पिताजीलाई इलाज लाग्नलाई गाह्रो छ, अब यो अवस्थामा पिताजीले फेरि भएको सबै दान गर्न थाल्नुहुन्छ, उहाँले दान नगर्दै हामी अंश बाँड्ने भनेर भएका छोराछोरी सबै मिलेर अंश बाँड्छौँ, अंश बाँड्दाखेरि राजाको भाग भनेर राखेनन् कसैले, अन्तिम ती अंश बाँड्नेमा राजाले त्यतिखेर भोजन ग्रहण गर्ने सुनको थाली समेत राखेनन्, उहाँले पानी ग्रहण गर्ने कमण्डली सुनको ती सबै अंश बाँडेर ट्याक्टुकै लगे, अनि राजा पनि त्यतिखेर उहाँको त्यो भित्रको पीडाले गर्दाखेरि जब यो वायु साँपले टोक्न थाल्यो भने, वायु हावा चढ्यो भनेदेखि शरीरै ढिला भयो जस्तो, हात खुट्टा पनि चल्न नसके जस्तो, हिँड्न पनि गाह्रो,
जस्तै गोलामा हावा हाल्छ नि, पहिला पहिला हावा हाल्दै जाँदाखेरि तन्किँदै जान्छ कि जान्नु, त्यही हावा भरिएर सबै तन्केर सुम्ती जस्तो बनाउँछ, अनि त्यो पीडा सहन गर्न नसकेर सारा पसिनाले भिज्ने बनाउँछौँ, घाँटी सुकेर आउँछौँ, अनि उहाँको त्यो रोगले घाँटी घरिघरि सुक्दा वैद्यले अमला दिएको थियो, यो अमला मुखमा च्यापी राख्नुहोस् महाराज भनेर उहाँले आधी कडक्क टोकेर मुखमा च्यापी राख्नुभएको थियो, आधी हातमा छौँ। अनि त्यही बेलामा अब यो अवस्थामा अरू गर्ने समय होइन, सँग बोलाएर उहाँहरूको दर्शन गर्ने, उहाँहरूका उपदेश सुन्ने अनि दान पुण्य गर्ने यो अवस्थामा त्यही नै छ काम भनेर, अनि उहाँले अशोकाराम बिहार दान गर्नुभएको थियो, अनि त्यो अशोकाराम बिहारमा भएका सङ्घहरू निमन्त्रणा गरिदिउन, म उहाँहरूलाई दान गर्न माग्छु भनेर निमन्त्रणा गर्न लाउनु भयो। अनि निमन्त्रण गर्न लगाउँदाखेरि निमन्त्रण गरेपछि दान गर्न पर्यो, दान गर्ने चिज पनि हुन पर्यो। महाराज के दान गर्नुहुन्छ महाराज सोधे, उहाँहरूलाई भोजन दान गर्छु र शासनमा चाहिने चतुर्पचयहरू म सम्पूर्ण दान गर्छु, महाराज हजुरसँग के छ र यतिखेर दान गर्नुहुन्छ? अरे अब त्यो राजासँग यतिखेर के छ र दान गर्नुहुन्छ? लो मेरो कति खाएर पनि नसकिने सम्पत्ति छ त, सम्पत्ति सबै हजुरका परिवारले अंश बाँडिसके लगिसके, झसङ्ग भए राजा, आफू मरेकै छैन, नमर्दै आफूलाई त रिताइसके, नमर्दै के गरिसके, तपाईँ हामी पनि नमर्दै रिताइसक्छन् नि, जब अस्पताल गएर लाचार भएको बेलामा अब लाचार भएका बिरामीलाई कानमा भएका सुनाहरू के काम, खोल्न पर्यो कि परेन, कान बुच्चे बनाउनु पर्यो, नाक बुच्चे बनाउनु पर्यो, यदि घाँटी उदी हाता उदी छन् भने पनि ती सबै खोल्न पर्यो, अब बिरामीलाई के काम। अनि सबै रित्ताएर रित्ताइसकेर अनि बल्ल विदा गर्छन् नि त, भन्नुभयो नि अहिले सम्राट अशोकलाई पनि सबै रित्तो बनाए, ए मेरो सम्पत्ति केही छैन भने मैले भोजन ग्रहण गर्ने थाली छ सुनको थाली त्यसलाई बिक्री गरेर म दान गर्छु, त्यो पनि लगे महाराज, मैले जल सेवन गर्ने कमण्डली छ सुनको त्यो पनि लगे, अनि जे भन्छन् सबै लगे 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 गर्दा अनि राजा भइरहेको, त्यसो भए अब मेरो चाहिँ के छ त, तपाईँको हातमा भएको आधी टुक्रा अमला चाहिँ तपाईँको हो, त्यति छ तपाईँको सम्पत्तिको नाममा। अरे अब त्यो अवस्थामा त्यत्रो हुकुमत भएका राजा जब अन्तिम अवस्थामा राज्य अरूलाई सुम्पिसकेका पनि छैनन्, हुकुम हरायो, कसैले अब टेर्न छोडे, के छ भन्दा त्यो हातमा भएको आधी टुक्रा अमला मात्रै, सोची हेर्नुहोस् त, अब त्यतिखेर त्यस्तो शासन फैलेको ठाउँ हो नि त्यो पाटलिपुत्र भन्ने, शासन फैलेको ठाउँ भनेर पनि के गर्नु, शासन भन्दा मान्छेलाई रासन नै, र राजा त्यो बेलामा त्यो एउटा अमलाको टुक्रो लिएर आँखाभरि आँसु बनाउँछन्, आँखाभरि आँसु बनाएर आफू आफूलाई खिन्न भयो, आखिरी त रित्तै त हो छ, मेरा छोराछोरी नाति नातिना परिवार भनेर आफूले कति हुरुक्क गरिन्थ्यो, अन्तिम अवस्थामा त आफू त रित्तै त रहेछ, यति मात्रै भयो मेरो दान गर्ने मौका तक पनि मलाई मिलेन। अनि त्यहाँ अर्थकथा टीका गुरुहरूले सकल मेध निम्बुत भुङ्त्वा दत्त्वा कोटि सतैरपि
अध मलक मत अंत ईश्वर दंत कौ सकल मेद भुंग्वा अरे भुंग्वा भनेको खाएको भुंगते भुंग्वा भक्षति खानु अर्थमा आउँछ रज सेवाम धातुबाट सम्पूर्ण पृथ्वी नै खाएका राजा राजाको हुकुमत भनेपछि पृथ्वी नै थर्किन्थ्यो त्यस्ता राजा अरे दत्वा कोटि सतैरपि दान गर्दाखेरि 100 करोड सम्मान दान गर्दाखेरि पनि अलिकति नहल्लिने राजा अन्त्य जब आफ्नो अन्तिम अवस्थामा पुग्दा पुण्यको प्रभाव अतीतको पुण्यको प्रभाव सक्यो भन्नुभयो नि पुण्य सक्यो होइन त्यसको फल दिने समय अब पुण्य त अब त्यो पुण्यले अहिले मौका पाएर फल दिएको छ नि अरू अरू पुण्य पनि छन् तर तिनले फल दिने मौका पाएको छैन मौका पाएकाले मात्रै दिएको हो नि त भन् अपरापरीय कर्म भन्नुभयो नि अब मौका पाएकाले फल दिने दियो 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 र त्यसको पुण्यको प्रभाव सकिदिएको अब त्यो सकेर फेरि पुण्य नै नआइकन अकुशलको समय आइदियो जब अकुशलको समय आइदियो भने अब त्यो पहिलाको पुण्यले जति तेजिलो बनाएको थियो त्यो पुण्य सकिँदै गएर अकुशलको समय आयो भने फेरि रित्तो बनाउँछ कि बनाउँदैन फेरि रित्तो बनाउँछौ त्यसो भन्दा लोकमा अभिमान गर्ने चिज केही पनि छैन नि कतिपय अलिकति लोकमा आएस्ता सबै राम्रो हुँदाखेरि पुण्यको प्रभाव परेको बेलामा के नहो कि जस्तो पुण्यको समय सकिँदै गएर अकुशलको समय आयो भने फेरि रित्तो बनाइदिनु पनि सक्छौँ भन्नुभयो नि आज कति तगडा बनाएछ राम्रो पुण्यको प्रभावले भोलि थला पारिदिन पनि सक्छ अकुशल कुशल अकुशल कुनले कुन समयमा फल दिन्छ थाहा छैन थाहा छ त कुनले कुन समयमा फल दिन्छ थाहा छैन र फल दिने कर्मको पनि यसमा अङ्गती राजालाई एकताले ल्याउने भने त योग्यलाई धेरै प्रश्न हुन्थ्यो तर त्यसलाई मैले आज चाहिँ होइन भोलि या पर्सि किन आज यता छोडिन्छ हिजो 6 डाँकादेखि भाग्न परेको छ नि त होइन भरे आज अङ्गती राजालाई फेरि डराउन थाल्यो भने ती डाँका फुत्किन्छन् र कुशल अकुशल कुन कुन समयमा कुन कुनले फल दिन्छ थाहा छैन अहिले 55 पनि सम्राट अशोकका कुशल त कति छन् किन भन्दा उहाँले 84,000 दरले दान गर्दै आउनुभएको बिहार चैत्य पानी पानीका टाङ्की पानी नभएको ठाउँमा टाङ्की बनाइदिने पानी ल्याइदिने कुवा खनिदिने यस्ता पुण्यहरू कति गर्नुभयो बिहार जानको पुण्य पानीको टाङ्की कुवा जान यिनी पुण्य यिनी साधारण पुण्य होइन यसलाई थावर कुशल भन्छौ कस्तो कुशल अरे थावर कुशल थावर कुशल भनेको थावरा कुद हो जस्तै तपाईँहरूले पैसा तेजोरीमा टप्प 1,000,00,000 खन्काएर राख्नुभयो 15 तेजोरी खोल्ने भने कति हुन्छन् 1,00,000 कि तेजोरीमा फेरि बढेर आउँछ 15 हेर्ने भने पनि 1,00,000 ब्याङ्कमा राख्नुभयो 1,00,000 भने 15 त्यो ब्याङ्कको खाता पल्टाउने भने कति हुन्छन् महिनै पछि बढेका हुन्छन् कि भन्नन् महिनै पछि 6-7 6-7 हर महिना बढ्दै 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 गएको हुन्छ 15 त 1,00,000 भन्दा पनि बढेकै अझ धेरै भएर जान्छ भन्नुभयो नि हो त्यो थावर कुशल भनेको हरदम बढिरहने कुशल थावर कुशल भनेको
बढ़ी रहने कुशल कुशल गरियो एक पाली गरेको बेलाको चेतनामा जो पुण्य छ त्यतिमै अडिने हैन बढ़ी रहने कुशल त्यसलाई थावर कुशल भन्छ के भन्छ जस्तै अहिले यो बिहार दान अब यो बिहारमा धेरैको दानले यो बिहार खडा भएको तर दान गर्दाखेरि दान गर्ने चेतनाले दान त भयो दान गर्ने चेतनाबाट दान त भयो तर यो बिहारबाट कतिलाई कल्याण भएको छ धेरैलाई कल्याण भएको छ कि छैन धेरैलाई मिथ्या दृष्टिमा परेकालाई समाधिमा ल्याएको छ धेरैको शील समाधि प्रज्ञाको पुण्य वृद्धि भइरहेको छ भन्दाखेरि यो वृद्धिमा आफ्नो कारण छ कि छैन हरदम हिस्सा लागिरहेको हुन्छ त्यसो हुँदा पुण्य बढ़िरहेको हुन्छ कतिसम्म बढ्छ त भन्दा यो बिहार चलुन्जेलसम्म जुन दिन यहाँ अब शासन केही पनि हुन छोड्यो सबै भताङबुङ भयो अनि रोकिन्छ त्यही पनि शासन छैन र छानो इत्यादि छ भने आउनेलाई शीतल मिल्ने पुण्य त मिलिरहेको हुन्छ भन्नुभयो नि पानी त्यो टाङ्की जबसम्म भत्किन्न यहाँ आफूले ल्याएको पानी जबसम्म सुक्दैन सधैँ त्यो पानी दान भइरहेको हुन्छ कि हुन्न हो यिनी कुशल थावर कुशल त्यस्तो कुशल गरेका महाराज अन्तिम अवस्थामा त्यो पुण्यले फल दिने मौका पाछैन किन दिथ धम्म वोदिनीय कर्म हो फल दिने मौका मिलेछैन नमिल्दाखेरि अतीतका कर्महरूले फल दिँदैछन् पुण्यको पर्व सकेर अकुशलको समय आउँदाखेरि त राजा त रित्तै अध मलक मतब अन्त ईश्वर दन्तको अन्त्य आफ्नो अन्तिम कालमा अध मलक मतब अध आदि भइएको अमलाको टुकुरो मात्रै अरे ईश्वर ईश्वर भनेको पाइसाइमु के हो ईश्वर भनेको पाइनाम नै पाइसाइमु को आधारबाट मालिक चढाएको भन्नुभयो नि ईश्वर जस्तै पाइसाइमु आफ्नो पाइसाइमु भएपछि त्यो सामान आफ्नो भएपछि सामानको मालिक को भयो अन्तिम आदि टुक्रा अमला मात्रै आफ्नो भयो दान गर्ने भने त्यति मात्रै पाउँछन् अरू छैन अब अनि त्यो बेलामा आफ्नो पहिला आफूले जति गर्छु भने पनि रोक्न सक्ने कोही पनि थिएनन् आफ्नो हुकुम सम्पूर्णमा चल्थ्यो अहिले त आफ्नै छोरा छोरीमा पनि चल्न छोड्यो अहिले त म फेक्कै छु अन्तिम अवस्थामा राजालाई पिर परेको नि त अनि बिचारा चाहिँ पिरे पिरले देहान्त हुनुहुन्छ देहान्त भइसकेपछि कहाँ पुग्नुभयो के भयो भन्ने पिटकमा प्रमाण त छैन तर अन्तिम अवस्थामा आँखाभरि आँसु बनाएर रुँदै पिरले नै जान परेको हुँदा आर्य पनि नभइएका हुनाले सुगति त गाह्रो छ किन भन्दा यता गरिएको पुण्यहरू त्यो पुण्यहरू त्यो बेलामा तागातिलो भइदिन्न त्यो बेलामा अन्तिम अवस्थामा मन जता छ त्यतैपट्टिको तागातिलो हुन्छ मन त पिरपट्टि परौ पिर भनेको चित्त बुझेर हुन्छ कि चित्त नबुझेर चित्त नबुझेको द्वेष हो पिर लाग्यो भन्नेमै त्यो पिरभित्रै दोष अनुसय सँगै हुन्छ धदा अनि त्यो दोषको आधारबाट भइएका चेतना कुशल चेतना हुन्छ नि त त्यो आसन्न कर्म भनिदिन्छ आसन्न कर्म भनिदिन्छ जब त्यो आसन्न कर्म बन्दियो भने अरू कर्मले फल दिने मौका पाउँदैनन् किन ऊ नजिकमै भयो नि त त्यो कर्म चाहिँ मृत्युको नजिकमै भएको हुँदाखेरि नजिकमा भएको चाहिँ तगडा हुन्छ पहिले फल दिने मौका पाउँछ श्रोतपन्न ज्ञान पाइसकेका व्यक्तिमा हो भने उहाँहरूको मन तान्यता पनि तान्यभित्र मिथ्या आउँदैन
मिथ्या दृष्टि हुँदैन। भन्नुभयो नि हुन त अनाथ पिण्डिक पनि अन्तिम अवस्थामा आँखाभरि आँसु बनाएर जानुभएको हो, तर उहाँ चाहिँ आँखाभरि आँसु बनाउनु भएको चाहिँ अरूको कारणले होइन कि सारिपुत्रको देशना सुनिसकेर। यो देशना ज्ञान तेजिलो भएको व्यक्ति भएदेखि उत्तिखेर अरहन्त हुने देशना हो, ज्ञान तेजिलो भएको व्यक्ति भए उत्तिखेर अरहन्त हुने देशना। मैले कहिले सुन्न पाएको थिइनँ, अन्तिम अवस्थामा बल्ल सुन्न पाए, पहिला मैले सुन्न पाइनँ भनेर त्यसमा अलिकति चित्त नबुझेको उहाँलाई। अनि त्यहाँबाट आँखाभरि आँसु बनाउनु भयो, आँखाभरि आँसु बनाएर सारिपुत्रलाई फेरि उहाँले बिन्ती चढाउनु भयो, किन उहाँ त श्रोतपन्न भन्छन्। भन्थे अब उपरान्त यस्ता यस्ता धर्म रहेछन्, खुल्ला प्रचार गरिदिनुहोस् भन्थे, मेरो यो अन्तिमको बिन्तीलाई स्वीकार दिनुहोस्, नलुकाइदिनुहोस्। धर्म कसो अरे, नलुकाइदिनुहोस्। अहिले यो उपदेश ज्ञान तेजिलो व्यक्ति हो भने उत्तिखेर अरहन्त हुने देशना हुन्। म दिनको दुई ट्याम या तीन ट्याम पनि बिहार पुग्थे, मैले कहिले सुन्न पाएको थिइनँ अनाथ पिण्डिकले, किन अनाथ पिण्डिकले त्यो खाले देशना चाहिँ आखिरीमै मात्रै सुन्न पाउनुभयो, नभए श्रद्धा सम्बन्धको मात्रै धेरै सुन्नुहुन्थ्यो, किनकि अनाथ पिण्डिकको वासना नै श्रद्धाबाट आएको हो। श्रद्धा बहुत राम्रो हुँदाखेरि श्रद्धा सम्बन्धका देशना जति सुन्दै जानुहुन्छ उति प्रीति बढ्दै जान्छ, प्रज्ञा सम्बन्धका सुन्नमा उहाँको त्यति जागर थिएन भैया। अनि भगवानले पनि अनाथ पिण्डिकलाई कुन उचित हुन्छ त्यही मात्रै देशना गरिदिनुहुन्छ, तर अनाथ पिण्डिकलाई गरे जस्तो देशना अरू अरू ठाउँमा त अरू अरूलाई त गर्नुभएको छ, तर अनाथ पिण्डिकले आखिरीमा सुनेको देशना त्यो आखिरीको मात्रै होइन नि त, अरू अरूलाई त गर्नुभएको छ नि। ज्ञान तेजीलाई भएकालाई कति ठिक हुन्छ त्यति दिनुहुन्छ। सारिपुत्रले पनि हे गहवती लुकाएको त होइन, यो लुकाएको छैन, जस्तै बच्चाहरूलाई माता पिताले भर्खरका अब सात आठ महिनाका या पाँच छ महिनाका बच्चाहरूलाई अलिअलि अब खाना सिकाउन पर्यो भने हामीले खाने भात मुखमा हालिदिएर हुँदैन, त्यसलाई गिलो बनाएर थिचेर अनि त्यही पनि यसो अमलाले लिएर चटाइदिनु पर्छ जिब्रामा, हामीले खाने घाँस नै एकचोटि मुखामा हालेर हुँदैन। अलिकति ठुलो भयो भने अलिकति ठुलो भए अनुसारले ठिक्कको सानो चम्चीले खिलाइदिँदा हुन्छ, जब ठुलो भयो भने त आफै खान जान्दछ, त्यतिसम्म नआउन्जेल चाहिँ उसको मुख उसको घाँटी उसले चबाउन सक्ने हेरेर खिलाइदिनु पर्छ। धर्म पनि त्यस्तै हो, जसले जति बुझ्न सक्छ त्यति नै दिनुपर्छ, उसको ज्ञानले नभेट्ने जम्मै दिने भने सबै बाहिरतिर मात्रै जान्छ, भित्र पर्ने कम्ती हुन्छ। भन्नुभयो नि अहिले योगीहरूलाई त यहाँबाट गरेको देखाना बाहिर त जान्न होला नि, घाँटी कत्रो छ भनेर सोध्न त भएन, अब बाहिर कर्मले दिएको त ठुलै छ नि, कर्म चित्त ऋतु आहारले बनेको त ठुलो छ कि छैन, तर धर्मपट्टिबाट चाहिँ कत्रो छ अब त्यो। त्यही पनि बिस्तारै बिस्तारै अब रस भिज्दै गएपछि त बुझ्न सजिलो हुन्छ कि हुन्न। अनि अनाथ पिण्डिकले अब उपरान्त यो उपदेश नलुकाइदिनुहोस् भन्थे, अहिले त सम्मा सम्बोध भगवान हुनुहुन्छ, हजुरहरू जस्ता धर्मका सेनापति हुनुहुन्छ, कुन व्यक्ति कस्तो स्वभावको छ ज्ञान कस्तो छ भगवानले त सबैलाई आशय अनुसार हेर्न सक्नुहुन्छ, पछि पछि भगवान परिनिर्माण भएपछि त त्यस्तो हेर्ने कोही पनि हुन्नन्। अनि बुझ्न सक्दैनन् कि भनौँ, देशना नगरिदियो, यो त बुझ्न सक्दैनन् कि भनौँ, छन्काएर राखिदियो,
अनि थन्काएर राख्दा राख्दै ती धर्म हराएर जान्छ। संसारमा ज्ञान सबैको छ, मनुष्यहरूमा सबैको ज्ञान छ, तर त्यो ज्ञानमा व्यक्ति व्यक्तिमा सबैको ज्ञान त छ कि छैन? सबैको ज्ञान त छ। हो त्यो ज्ञानमा अज्ञानताले छोपेको छ, अज्ञानताले छोपेको छ, बेसरी बाक्लो हिसाबले छोपेका पनि छन्, मध्यम हिसाबले छोपेका पनि छन्। अज्ञानताले मध्यम हिसाबले छोपेका पनि छन्, अज्ञानताले पातालो मात्रै छोपेका पनि छन्। ज्ञान तेजिला व्यक्ति पनि छन्, अज्ञानताले अलिअलि मात्रै पातालो छोपेका पनि छन्। अहिलेको यो देशमा अज्ञानताले पातालो छोपेका जस्ता व्यक्ति जस्तै भित्र आगाको कोइलो त छ रातो, खरानीले पुरिदिएको हुनाले त्यसको ताप करमलाई छेक्दिएको हुन्छ, ताप करमलाई के गरेको हुन्छ, छेक्दिएको हुन्छ, आगो देखेको हुन्न। जब अलिकति हावा लाग्दै र खरानी उडाइदिने बित्तिकै आगो झल्ल देखिन्छ। केले पातालो मात्रै छोपेको व्यक्ति हो भने उत्तिखेरै यो कुरालाई राम्रो बुझेर चाहिँ छर्लङ्ग बुझेर क्लेशलाई हटाएर अरहन्त ज्ञान पाउन सक्छन्। यदि ज्ञान मध्यम भएका व्यक्ति हो भने पनि यो धर्म जान्न पर्ने हो, गहिरो छ भनेर खोजी गर्ने मन बढेर आउँछ। यदि अज्ञानताले धेरै बाक्लो छोपेको व्यक्ति हो भने पनि पारमी भागीता त हुन्छ। त्यसो हुँदा अहिले यो धर्म बुझ्दैनन् कि भनेर सरल मात्रै दानको बारेमा सिलको बारेमा सूत्र जातक कथाहरू मात्रै भनियो भने यिनलाई त ठिकै होला, यिनको लागि त ठुलो नोक्सान भयो नि, नोक्सान भयो कि भएन? ज्ञान तेजिला भएका व्यक्तिको लागि त ठुलो हानि भयो कि भएन? अनि यिनी पनि त्यतिमै अब त्यहाँभन्दा अगाडि जान सकेनन्, किन उनले सुन्न पाएका त्यति नै, बुझ्न पाएका त्यति नै, त्यहाँदेखि अगाडिको बुझाउने अब बुझ्दैनन् कि भनेर लुकाएर राख्यो भने बुझ्ने व्यक्तिको लागि ठुलो नोक्सान हुन्छ। त्यसो हुँदा सबै पस्केर दिने, जसले जति लिन सक्छ लिन्छ भन्थे भनेर माग गर्छन् त सारिपुत्रले पनि, सही हो अनाथ पिण्डी, तपाईँले भने जस्तै नै हुन्छ अन्तिममा। तर अनाथ पिण्डिक मर्ने बेलामा पनि सबैको लागि कल्याण हुनको लागि पहिल्यै सबै विचारेर बोलेर जानुभयो, माग गरेर, अनि त्यति बोलेपछि उहाँ त रुदै त बस्नु भएन नि, बोलिसकेपछि त उहाँको मन फेरि छङ्ग भयो कि भएन, छङ्ग भयो मिथ्या दृष्टि नहुँदाखेरि, अनि फेरि धर्म मननले जानुभयो। तर सम्राट अशोक चाहिँ मिथ्या दृष्टि नै हुनुहुन्थ्यो, भगवानको शासनमा त हुनुहुन्थ्यो, बुद्ध धर्म सङ्घमा त अब बहुत तेजिलो हिसाबले मान्नुहुन्थ्यो, शासनमा बहुत तेजिला व्यक्ति। तर जति नै तेजिला भए पनि विपश्यना ज्ञान राम्रो भएछैन, स्रोतपन्न भएछैन भने मिथ्या दृष्टि त गढेको हुन्छ कि हुन्न? मिथ्या दृष्टि गढेको छ भने, यो गढिरहेको छ भने बुद्ध धर्म जति नै माने तापनि पक्को होइन, मानेको मानेको हो, जानेको बुझ्नुभयो नि, मानेको र जानेको मिल्छ। सबै हामी चाहिँ मानेको भन्दा जानेको अगाडि जानुपर्छ, जानेको र अनि बल्ल मानेको। पहिला चाहिँ मानेको मात्रै थियौँ, अहिले मानेको मात्र जसले जे भने पनि मान्न पर्यो नि त, होइन? जे जे भन्यो त्यही त्यही मान्न पर्यो। अब चाहिँ मानेकोलाई एकछिन रोकेर जानेकोलाई अगाडि सारेर बल्ल पछिबाट मानेको। जान्न जरुरी छ कि छैन? तर सम्राट अशोकले केही नजान्नु भएको पनि होइन, उहाँले पहिलो सुरुमै सुन्नु भएको देशना विपश्यनाको सम्बन्धको हो। अपमाद अमदम पदम पमाद मचुनु पदम भन्ने त्यही देशनाबाट बुद्ध धर्ममा सुरु झुकाउ भएको उहाँको। यस्तो सार भइएको धर्म, यति अन्य तारा प्यवारे भएको धर्म,
मैले आज समान कति मानेर आए तर कुनै मानेका गुरुहरूले पनि भगवान भनाउँदा व्यक्तिहरूले पनि कसैले पनि यस्तो सार भइएको धर्म आजसम्म बताएनन्। आज यी 7 वर्षका श्रावणले एउटै उपदेशमा यति सार छ, परिपूर्ण छ, कति गल्ती देखाउने ठाउँ छैन, सबै युक्ति युक्ताले परिपूर्ण छ। कसो छ युक्ति शिशी अरे भन्नुभयो नि। अब कति त यस्तो गरे यस्तो हुन्छ अरे भन्दाखेरि त अरेको भर मात्रै भयो नि त, कुनै युक्ति युक्ता छ त? कुनै युक्ति युक्ता छैन नि। लो के गर नआउने भने पाप पखालिन्छ अरे, कुनै युक्ति युक्ता छ त? छैन नि त। तर भगवानको धर्म चाहिँ अरे होइन भन्नुभयो नि। अनि सम्राट अशोक त्यहाँदेखिबाट सुरु गर्दै सङ्घहरू दिनौ निमन्त्रण गर्दै भोजन दान गर्दै धर्म सुन्दै धर्ममा त निकै भिज्नु भएको, तर सही आचरण नहुन्जेलसम्म त कानको भरको धर्म अन्तिममा अलिकति ताकत कमजोरै हुन्छ नि त। कानको भरको ताकत के हुन्छ? स्वयं आफैले अनुभूति गरेर आफ्नै ज्ञानले छर्लङ्ग देखेको धर्म बल्ल त्यो चाहिँ आफ्नो लागि बलियो भएको हुन्छ। त्यही भएर भगवानले धम्मो हवै रक्षति धम्मचारी धम्म सुचिन सुखमा बहती भनेर, धम्मचारी धर्म आचरण गरेको छ भने बल्ल धर्मले रक्षा गर्छ। धर्म आचरण नै छैन अन्तिम अवस्थामा मलाई धर्मले रक्षा गरे हुन्थ्यो भगवानले रक्षा गरे हुन्थ्यो हुन्छ त? धर्म आचरण गरेको धर्म आफूसँग हुन पर्यो नि त बुझ्नुभयो नि। आफूसँग छैन भने त आफूलाई सुरक्षा हुन सक्छ त? घरमा छोडिएको छाताले बाहिर बाटोमा हिँड्दाखेरि पानी पर्दाखेरि ए घरमा छोडिएको छाता छ मेरो छाता छ भनेर पानीको ओता लाग्न सकिन्छ? आफ्नै साथमा भएको छाता छ भने त त्यसले ओता दिन्छ कि दिन्न? घरमा भएको छाता पानी पर्दाखेरि अब आउँछ त? हो त्यस्तै किताबमा भएको धर्म कानको भरको धर्म साँच्चै जग्गामा सक्दैन नि। आफूले आचरण गरेको धर्मले चाहिँ बल्ल आफूलाई बचाउँछ। अनि अब राम्रो कर्म गरे राम्रो फल मिल्छ हो त, भन आफूले चाहिँ पाप गरिराखो है, जानेछु मात्रै भनौँ तर मानेकोमा सही प्रकारले आएन नि त। जानेको र मानेको सँगै हुनुपर्छ कि पर्दैन? जान्नु अनि त्यो नियमलाई मान्नु, धर्म मान्नु भनेको त्यो नियमलाई के हो मान्नु। र सम्राट अशोक विचार अन्तिम अवस्थामा पुग्दाखेरि उहाँको पहिलाको कुशलको समय सकिँदै भयो, कमजोर भयो। जब उस कमजोर हुने बित्तिकै अकुशलको समय नजिक आयो, अकुशलको समय नजिक आएपछि अब त्यो कर्मलाई कसैले रोकेर रोक्न सक्छन् त? तपाईँ हामीलाई पनि अहिले कुन कुनले दिइराखेका छन् अब तयार भइरहेका कुन कुन कर्म छन् थाहा नै छैन। भोलि नुहाउँदा नुहाउँदै लडेर लो छाला परे अरे लेपसाते भयो अरे पनि हुनसक्छ नि, सक्छ कि सक्दैन? समय धेरै छैन छ त? समय धेरै छैन। अनि शून्य गाउँमा समय फेकेर हुँदैन, किन डाका आउँदैछन्। के गर्दैछन् डाका? कतिजना अरे? 6 जना डाका। समय पनि निकै गएछ, आशी विश्व हराउँछ कि भनेर नि। र ती डाका आउँदैछन्, ती 6 जना डाका भनेको हिजो मैले भनिसके बाहिरी आयतन। 6 जना डाका भनेको के हो? बाहिरी आयतन। शून्य गाउँ भनेको भित्री आयतन। शून्य गाउँ भनेको भित्री आयतन। भित्री आयतन आँखा कान नाक जिब्रो शरीर मन, किन भित्री आयतन आँखा कान नाक जिब्रो शरीर मन। र डाका भनेको चाहिँ बाहिरी आयतन, रूप शब्द गन्ध रस स्पर्श धम्म, यिनी डाका।
अब अहिले यो यो शून्य गाउँ शून्य घरमा बाहिरबाट ठक्कै रूप ठोक्यो भन्ने बित्तिकै यहाँ देख्ने उत्पत्ति हुन्छ कि हुन्न? हो, यो देख्ने उत्पत्ति हुन्छ। त्यो ठोकिएको चाहिँ ढाका, ठोकिने चाहिँ के हो? ढाका। अब ठोकियो भने त्यसले के लुट्छ त भन्दाखेरि श्रद्धाशील सुत चाग यिनी राम्रा जति लुट्दिन्छ, सती उर्य समाधि प्रज्ञा लुट्दिन्छ। अनि तिनी राम्रा लुट्दियो भने राम्राले जग्गा छोड्दै बस्दा नराम्रालाई पालो मिलो कि मिलेन? राम्राले छोडिदिनु बित्तिकै लोभ दोष मोह सम्पूर्ण नराम्रा जतिलाई यहाँ पालो मिलिगयो, अनि नराम्रा जति जुटे, राम्रा जति छैनन्। छन्छ त्यस्तो हुन्छ। त्यो आरम्भण अरू हो कि ढाका हो? ढाका हो। भरे ढाका भन्दाखेरि देखे जतिलाई यो पनि ढाका हो भन्दै हिँड्नु होला। र ढाका भन्ने कुरा आफूले यो आचरण गर्ने व्यक्तिले त जान्न पर्यो। जस्तै रूप आरम्भ ठोक्यो, को के राम्रो राम्रोबाट ए मन पर्यो भन्ने बित्तिकै तणा आउने बित्तिकै यताका सम्पूर्ण रीति सक्यो। तणा आयो भन्ने बित्तिकै रीति हो, बुझ्नुभयो नि? तणा आउने बित्तिकै रीति हो। एक ऋषि ऋषि होइन, भगवानकै शासनका भगवानकै शासनमा श्रामणे श्रामणेमै समत भावना आचरण गर्दा गर्दै गर्दा गर्दै समत सफल गरे। समत भावना सफल गरे, अभिज्ञानहरू सिद्धि गरे, अभिज्ञान सिद्धि गरेर आकाशमा उड्नेसम्म का भए। अनि आकाशमा उड्ने भए तिनी आकाशमा उड्दाखेरि अब श्रामणे फेरि यो श्रोतवन सकृतगामी मार्ग ज्ञान फल ज्ञानले गएका होइनन्, समाधिले गएका हुन्। ज्ञानको बाटोबाट होइन कि ध्यानको बाटोबाट गएका हुन्। ध्यानको बाटोबाट जाने व्यक्तिलाई त अलिअलि देखाउने इच्छा पनि हुन्छ कि हुन्न? देखाउने इच्छा पनि हुन्छ नि। अब यहीँ हेर्नुहोस् न, साना साना केटाकेटीहरू भर्खर साइकल यसो सिकेर जाने भनेदेखि कहाँ कहाँ मान्छे छन् त्यही त्यही कुदाएर बताउँछन्, हेरिदिउन् मलाई भन्ने नि त। ए तमहरूमा पनि भएथ्यो होला, त्यो भएथ्यो कि भए छैन? अलिकति जान्दाखेरि मैले जानेको देखुन अरूले भनेर नि देखाउने इच्छा हुन्छ नि। अब उनी त आकाशमै उड्ने व्यक्ति हुँदाखेरि भिक्षाटन जाँदाखेरि पनि बिहारबाट सही आकाश मार्गबाट जान थाले, आकाश मार्गबाट जान थाले। अनि आकाश मार्गबाट जाँदाखेरि यहाँ त बहुत शक्तिशाली हुनुहुन्छ, लोकमा त नाम चल्छ कि चल्दैन? श्रामणे हुन् नि त। भिक्षुलाई चाहिँ भगवान्ले विनयले रोकिदिनु भएको थियो, शक्ति बताउन हुँदैन, शक्ति बताउन हुँदैन, आकाशमा उड्न हुन्न भन्नुभएको होइन, मान्छेलाई देखाउन हुँदैन। नदेख्ने गरी कहाँ जानु छ गए हुन्छ, तर कसैले नदेख त्यो देखाउन हुँदैन, र अरूको जाने झैँ गर्न हुँदैन, कसैका मनका कुरा जाने झैँ गर्न हुँदैन। विनयले दिन्न नि त त्यो। हिजो आज भेरिन्स यहाँहरूको त्यो अलिकति खतरा छ, त्यही भएर चिवर लगाएका भिक्षुहरूलाई कहिले पनि भेरिन्स या नाफिया गर्न भगवान्ले दिनुभएको छैन। र केही कुरा पनि झैँ गर्नै हुँदैन, अनि भएको पनि आफूमा प्रकट गर्न हुँदैन। कसैले आफूलाई ठुलो महान सम्झुन् त्यस्तो भाव लिनै हुन्न, कसैले अठिन्जिरे गर्नको लागि केही गर्नै हुँदैन। अन्तिम मान्छे आउँदैछन् भनेर ठिक्क अगाडि टप्प ध्यान बसेर देखाउँछु भन्न पनि हुँदैन, आफ्नै रफ्तारमा आफू हुनपर्छ, नियम त्यस्तो छ नि त। र श्री श्रामणे हुँदाखेरि गुरुले हे श्रामणे तिमी त्यसरी आकाश मार्गबाट किन जान्छौ, तिम्रा खुट्टा तगडै छन् त, चक्रमण जाऊ न, चक्रमण जाऊ। होइन गुरुजी मलाई यस्तै ठिक छ भन्ने, अनि आकाश मार्गबाट गुरुले दुई पालीसम्म सम्झाउनु भयो, अनि दुई पाली सम्झाउँदा पनि भएन र तीन पालीको बिचमा गुरुले हे श्रामणे तिम्रो यो हट छोडेनौ भने तिमी अन्तिम
शिवहरु खोलेर बस्ने यहाँ पुग्छौ, अन्तिम अन्धीको सेवा गरेर बस्ने यहाँ पुग्छौ है तिमी। गुरुले कहाँ पुग्छु मेरो यस्तो समाधि छ, त्यो समाधि प्रज्ञातिर लगाइदिएर विपसना गरेर अरहन्त ज्ञान लिए हुन्थ्यो नि, होइन समाधिमै रमाए, यतापट्टि फर्किन सकेनन्। भन्नुभयो नि समाधिमै रमाए, कोही ध्यान गर्दा गर्दै समाधिबाट प्रीति सुख अरू हुँदै गएर कायिको सुख चेत सुख सुख भयो र त्यसैमा रमाएर बस्यो भने उता ज्ञानमा जान सक्दैन नि। उस्तै भएर त्यसैलाई ज्ञान सम्झेर म त श्रोतपन्न भए नि, म त सप्तज्ञानी भयो भन्दै हिँड्ने पनि हुन्छन्। भन्नुभयो नि तर साँच्चै भएको हो होइन भन्ने कुरा व्यवहारले देखाइरहेको हुन्छ र त्यस प्रकारका व्यक्ति साँच्चै भएका व्यक्तिले मुखले भन्दैनन्। साँच्चै आर्य ज्ञान पाइसकेका व्यक्तिले त्यो अभिमानलाई अगाडि सारेर आफ्नो आर्य ज्ञानलाई देखाउँदैनन्। धर्मपद पालीमा त मैले सुनिराख्नु भएको छ, उपासक ज्ञाता गर्ने उपासिका श्रोतपन्न ज्ञान उपासक ज्ञाता र तिनका 16 छोराछोरी भए छोरा भए अनि सबैलाई बुहारी ल्याए बिहा गरे सबै त्यत्र हुन्जेलसम्म पनि आफ्ना बुढालाई भनेकी छैनन्, छोराहरूलाई पनि भने छैनन्, श्रोतपन्नको आफ्नै परिवारलाई पनि थाहा नै छैन। भन्नुभयो नि श्रोतपन्न हो भनेदेखि हरदम उसँग बस्नेलाई पनि थाहा हुन्न नि त, हरदम उसँग बस्ने श्रोतपन्न नै हो भने श्रोतपन्नले चाहिँ उसलाई विचार गरेर अनुमान लगाउन सक्छन्, पृथक जनलाई थाहा हुँदैन र साँच्चै भएकाले थाहा दिन्नन्, नभएका चाहिँ उसलाई पनि सुनाम कि उसलाई सुनाम कि, अब सुनाएर आफ्नो श्रोतपन्न सकृतगामीमा पुग्ने त होइन हो त होइन नि। भगवान्ले भिक्षुहरूलाई भइ भइ पनि भन्न हुँदैन, आफूले ज्ञान पाए तापनि ज्ञान पाएछु भनेर भन्न हुँदैन, विनयले रोकिदिनु भएको छ। भन्नुभयो नि विनयले रोकिदिनु भएको छ, आर्यहरूको आर्य ज्ञानले नै रोकिरहेकै हुन्छ। अनि ती श्रामणे बिचारा पृथक जन नै हुन् नि, आकाशमा उड्ने भए तापनि यता शासनको दृष्टिबाट त आकाशमा उडेको त केही पनि होइन, मामुली हो, त्यो एउटा सामाजिकको प्रभाव हो नि त, एउटा अभिज्ञान पाएर उडेका। अनि एक दिन त्यसरी आकाशबाट उड्दै थिए, माथिबाट रमिता हेर्दै गरेका एउटा पोखरीमा नुहाउँदै गरेकी उपासिकालाई देखे, अनि नुहाउँदै गरेकी उपासिकालाई देखेर अनि माथि नै अडिएर एकछिन हेरे माथिबाट, अनि हेर्दै गएको त हेर्दा हेर्दै हेर्दा हेर्दै तान्ने धेरै त हेर्दा हेर्दै तान्ने तानिँदा तानिँदै तानिँदा तानिँदै रुखबाट पत्ता चुडिए जस्तो माथिबाट सही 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 हुँदै हुँदै झम्मै पानीमा झरे, झ्याइयो समाधि रित्यो, अनि आखिर त्यसैलाई बिहा गरे, अनि तिनलाई नै बिहा गरेर अब अनि गृहस्थी भए, गृहस्थी भए अनि अब उनले चाहिँ त्यो ध्यान बसेर सानैदेखि त्यता लागेका, अब बिहा गरेपछि त अब गरी खिलाउनु पर्यो, केही गर्ने ढङ्ग छैन, ढङ्ग छ त केही गर्ने ढङ्ग छैन, अनि म शिवर लगाएको व्यक्ति हो नि भन्ने त्यो मनमा त छ नि, अनि त्यो मनमा छ केही गर्ने ढङ्ग छैन, अनि त्यहाँबाट बुढीले यो गर अनि सिकाउँछिन् गर्न लाउँछिन् नगरी भएन, अनि त्यहाँ जामला बाँट्ने रक्सी बाँट्ने गर्दै थियो, अनि गर्दा गर्दै एक दिन त्यही बुढाबुढी झगडा भएर उसले झम्मै हान्ने भएको दुइटै आँखामा गएर लाग्छ र आँखा अन्धी हुन्छ अनि जीवनभर अन्धीलाई च्याएर बस्नु पर्यो, अघि आकाशमा उड्ने अहिलेको अन्धीको बहिनी। भन्नुभयो नि गर्दाखेरि यो समाधि मात्रै कच्चो हो, समाधि मात्रै के हो कच्चो हो, हुन त केही नभएको दृष्टिमा हेर्दाखेरि त आकाशमा उड्न सक्ने एउटा देख्यो भने त एकै नै हो कि यी त भगवान नै हुन् कि जस्तो सम्झिन्छन् नि, साँच्चै शासनको दृष्टिले हेर्दा त्यो केही पनि
होइन मामुली हो भन्नुभयो नि त्यो कस्तो हो त्यही त शासन बाहिर पनि उड्ने ऋषिहरू त कति हुन्छै हुन्छ नि त तर त्यो आकाशमा उड्ने अभिज्ञानले हो निर्वाण जाने चाहिँ ज्ञानले हो मिल्छ त अभिज्ञान भनेको म्यामाले अभिनियम जहाँ अभिनियम भन्नुभयो नि जहाँ भनेको ध्यान अभिज्ञान भनेको उड्ने शक्ति परचित्त जान्ने या दिव्य स्रोत टाढाको आवाज सुन्ने दूर दूर कहाँ अब देवलोकसम्म देख्ने हो यी निखारे अभिज्ञान भन्छ र अब साधारण व्यक्तिमा त त्यो ध्यान सिद्धि भएको पनि छैन यता ज्ञानपट्टि पनि छैन भनेदेखि त डाकाहरूले त झन् सताउँछन् नि अहिले आकाशमा उड्नेलाई त एउटा डाकाले हान्दिएको खतरकै झरी भए भन्नुभयो नि रूप आरमा डाकाले हिर्काउँदाखेरि के भए उडेका पनि झरे गर्दाखेरि डाका त रूप सम्बन्धका आरमा डाका शब्द आरमा डाका गन्ध डाका रस हेर्नुहोस् है स्पर्श अनि धम्म यिनी छ प्रकारका डाका हरदम हामीलाई यी डाका आइरहेछन् आउँछन् कि आउन्न आउँछन् उड्ने समाधि त रिताइदिन्छन् भनेदेखि योगीहरूको मामुली समाधि त खोज्नुभयो नि अब समाधि सती यता श्रद्धा प्रज्ञा टाकटुकै रिताइदिएर क्लेश भरिदिन्छन् त्यसो हुँदा आरख देवताले हे मानव तिमीले यिनी आरमणलाई राम्रो नसम्झ्यौ त्यसमा नरमाऊ त्यसमा नभुल्यौ ती त डाका हुन् गाम घातक हुन् गाउँ बिगार्ने डाका हुन् चक्षुको द्वारबाट आएर यो मुटुमा आएर सम्पूर्ण क्लेशको आगो झोसेर जान्छन् राम्रो जति सबै निखार्देर नराम्रो मात्रै छोडेर जान्छन् त्यसो हुँदा ती डाकामा तिमी नभुल्यौ ती डाकामा के हो नभुल्यौ फोन फेसबुक इन्टरनेट चलाउन नजानेदेखि त्यो पनि के हो डाका हो त्यो पनि के हो गेम के हो जब त्यसमा भुलेको बेलामा श्रद्धा छ श्रद्धा छैन सती छैन उरिय छैन समाधि छैन उस्तै भएर भात डढेको पनि थाहा पाउँदैन तरकारले बसाले मन नुन हाले कि हालिन हेर्नुहोस् है डाकाले सती उडायो कि उडाएन टिभी भिडियो अनेक प्रकारका धुनहरू स्वरहरू कानमा आउने डाका अनेक प्रकारका गन्धहरू नाकमा आउने डाका अनेक प्रकारका स्वादिष्ट रसहरू तलतले बनाउने यिनी डाका भन्नुभयो नि स्पर्श कायमा हुने अनेक प्रकारका स्पर्शहरू डाका मनमा आउने सोचाइ यिनी धम्म आराम यिनी डाका हुन् त्यसलाई तिमीले राम्रो सम्झेर नभुल्यौ है राम्रो सम्झेर नभुल्यौ भाग अब नभुल्लिनको लागि कसो गर्ने त आँखा बन्द गरेर कान थुनेर हिँड्न पनि भयो त भएन अब हो यिनी देशना सुनेर पहिला पहिला कस्ता थिए भन्नुहुन्थ्यो भने पहिला पहिला अहिलेको जस्तो इन्टरनेटको युग होइन सिडी टेकवेहरू पनि थिएन नि त पहिला रेकर्ड गर्ने थिएन थिए त रेकर्ड गर्ने थिएन अनि रेकर्ड गर्ने नहुँदाखेरि अब धर्म सुन्न के चाहिँ भन्छन् उहाँ सुन्ने इच्छा त छ मिथ्या दृष्टिहरूलाई आएर सामान्य बसेर सुन्नलाई चेलो भइन्छ भने डर अरूले केही भन्छन् कि भन्ने त्यतिखेर त्यस्ता थिए नि त चिठीका चेला चेलीहरू नि कसका चिठीका चेला चेलीहरू अनि चिठीहरूले पनि ए त्यो गएछ त्यहाँ त्यसलाई तर ठिक पार्नु है त्यस्ता थिए नि त पहिला कहिले हो पहिला भगवानको पालामा त्यहाँसम्म भन्नु पर्यो नि भरे पहिला भन्दाखेरि तपाईँहरूले पोहोर परारको सम्झिनु होला
कहिले हो भगवानको बानामा। अब अहिले त सजिलो छ नि, अहिले त इन्टरनेटबाट सबै डाउनलोड गर्यो, कानभित्र लगायो, सुन्यो। अब छेउछाउकाले के सुन्नु भयो, मैले भजन सुनेको भने पनि हुन्छ नि, सुनेर अनि त्यहाँबाट अरूलाई भन्नु पर्दा आफ्नो अलिकति ल्यायो अनि यताको मिसाउँदै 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 आफ्नोको यता शीर्षक आफ्नोको अलिकति राख्यो, सबै लगाएर मिसाएर भन्नु सजिलो छ नि अहिले त। त्यतिखेर काले मिसाउन मन लाग्यो, बुद्धले किन यसरी जनतालाई आकर्षण गर्न सके, त्यहाँ केही न केही त छ, केही न केही त छ भनेर आफ्नो पत्रिका अलिकति छानेर सम्झिन सक्ने मान्या राम्रो भएका व्यक्तिहरू जहाँ गएर सुन्छ के भन्ने रीति सबै लिएर आइज। हाम्रोमा ल्याएर मिसाउने भने हाम्रो समुद्र हुन्छ, बुद्धको जति सबै हाम्रोमा मिसाउँ अनि हाम्रोमा मिसाएर फिट्ने भने हाम्रो एउटा समुद्र हुन्छ, उनको एउटा सानो हुन्छ, त्यतिखेर त हामीले जितिहालिन्छौँ। त्यतिहरू नि त बुझ्ने बुझाउने पक्ष नभइकन जित्नेतिर जाने, कता जाने, हाम्रोमा मिसाउने अरे कसो हो, हाम्रोमा मिसाउने अरे। अब यता दुध ल्याए यहाँ गोबर छ भने मिसाइदिएर हुन्छ त, हुँदैन नि। त्यो तिथिहरूले त्यो चाहिँ सोच्दैनन्, सोच्छन् त राम्रो हामीले पनि लिऊँ भन्ने हो नि त, राम्रो के हो हामीले पनि लिन पा भने त हुन्छ नि। अनि देशना हुन थालो जेतवन बिहारमा, उनीहरू चाहिँ अरूका पछाडि रातिमा खुसुक्क लुकेर सुन्ने हुन्, सुसीमा परिभ्राजकहरू यता शौचालयपट्टिबाट खुसुक्क लुकेर सुन्ने, सुन्दा सुन्दै अरहन्त हुन्छन् कति, फेरि त्यतिखेरका ज्ञानका पनि बहुत तेजीला नि त। अब नजान्दा पो मिथ्या दृष्टि भएर पुरा आपवादी कट्टरवादी भएर बसेका हुन्छ नि, होइन जाने बस्दा सबै पाकेर आउँछन्, बुझ्नुभयो नि। अब नजान्दा पो मिसाउँछु के गर्छु, जाने बस्दा ए यो मिसाएर हुने चिज होइन, जानेको व्यक्तिले मिसाउँछ मिसाउँदैन, नजानेकोले चाहिँ हाम्रोमा पनि छ भन्दै मिसाउन थाल्छ, बुझ्नुभयो नि। त्यहाँ सुन्ने व्यक्तिमा पनि लो के चाहिँ छ बताउनुहोस् त, कहाँ चाहिँ छ भनेर सोध्ने भने फेरि आपत पर्छ तिनलाई। भगवानको पालामा त्यस्ता मिसाउने एउटाले तक्षशिलबाट आएका, ठक्कै भगवानसँग भेट भयो अनि भगवानको उपदेश सुने सुनिसकेर भगवानले इन्द्रिय सुरक्षाको बारेमा बड यिनी डाकाहरू नआउनको लागि यसदेखि यसरी जोगिनु बताउँदै हुनुहुन्छ, उसले हाम्रोमा पनि छ भन्दै आइगयो। हाम्रा गुरुले पनि भन्नुभएको छ आँखाबाट कुनै लोभ दोष मोह नआउनको लागि आँखालाई सुरक्षा गर, बन्द गर। कानबाट आवाज ठोकिन्छ त्यस सम्बन्धमा कुनै लोभ दोष नआउनको लागि कानलाई सुरक्षा गर, नाकलाई अनि जिब्रोलाई सुरक्षा गर भन्दा तपाईँले पनि त्यही भन्नुहुन्छ, हाम्रा गुरुले पनि त्यही सिकाउनुहुन्छ भने फरक के भयो भगवानलाई? तपाईँको र हाम्रो एकै त हो छ, आखिर के भन्छन्, एकै त होइन। अनि नबुझ्नेले चाहिँ सबै पहिलाकाले लुकाएर हो नि, लुकाएर हो नि, यसरी खुलास त भन्दै त राम्रो हुन्थ्यो नि। पहिलाका यिनी गुरुहरूले लुकाइदिएका सबै, अरे बिचरा लुकाउने चिज के छ र लुकाउनु, बुझ्नुभयो नि। कोही कुरा अब देखाउनै नहुने भएर लुकाएका हुन्छन्, होइन सही राम्रो कुरा कसले लुकाउँछ, बिचराहरू बुझ्दै बुझेका छैनन्, त्यही पनि लुकाएर हो भन्छन् कतिले, लुकाएर हो त होइन। अहिले तिनले तमको र हाम्रोमा के फरक, फरक छ कि छैन यो ठाउँमा, के चाहिँ फरक छ? अहिले तिथिहरूले हामीले पनि आँखालाई सुरक्षा गर्न हाम्रा गुरुले सिकाउँछन्, कानलाई सुरक्षा गर्नु, नाकलाई सुरक्षा गर्नु, जिब्रोलाई सुरक्षा गर्नु सिकाउँछन्, तपाईँले भने चाहिँ सिकाउनुहुन्छ, फरक के छ? आखिर एउटै त हो त भगवानले, तिमीले आँखालाई बन्द गरेर सुरक्षा गर्न सक्छौ, आँखा बन्द गर्न सक्छौ, कानलाई पनि थुनेर सुरक्षा गर्न सक्छौ, तिमीले जुन मनलाई चाहिँ केले बन्द गर्छौ,
जुन मनलाई चाहिँ कसरी सुरक्षा गर्ने, तिम्रा गुरुले कसरी सिकाउँछन् भन्दाखेरि, मनलाई बन्द गर्ने जग्गा उनले भेटेनन्, भेटे त अनि आँखा, तिमी सधैँभरि आँखा बन्द मात्रै गर्दैनौ, यदि आँखा बन्द कान बन्द गर्दैमा ज्ञान पाउने हो भने जन्मै अन्धा बहिरा जति सबै अरहन्त हुन्थे, जन्मै अन्धा जति बहिरा जति सबै के हुन्थे, अरहन्त हुन्थे। अनि तिनी अरहन्त हुन्छ त तिम्रा गुरुले त्यो भन्छन्। अनि जन्मै अन्धा बहिराको पनि यो मनमा क्लेश हुन्छ कि हुन्न भने हुन्छ, त्यसो भए त्यो मनमा हुनेलाई कसरी सुरक्षा गर्छन् भन्दा अलमल्ल भए बिचरा, केही जवाब दिन सकेनन्। अनि आनन्दले त्यो बेलामा आएर भगवानलाई बिन्ती गर्न त भगवान, भगवानले उपदेश गरे मात्रै सबैले बुझ्न पाउँछन् भगवान भनेर आनन्दले। अनि भगवानले हे आनन्द, तृतीयहरूले धर्मलाई लिन खोज्छन्, लिनै भाति छैन, लिन जान्दैनन्, लिन नजान्द दिन पनि जान्दैनन्, दिने बेला सबै उल्टा र पाल्टा भएर झन धर्मलाई बिगार्छन्, झन उल्टा र पाल्टा भएर यताका मिसाए उताका मिसाउँदा मिसाउँदै अँगाडि र पछाडिको कुरै मिल्दैन, त्यहाँको मिल्छ त अँगाडि र पछाडिको कुरै मिल्दैन। कोही बेलामा यो सबै भगवानले बनाउनु भएको ईश्वरको इच्छाले भनिदिन्छन्, कोही बेलामा होइन यो सबै कर्मले भएको भनिदिन्छन्, अब अगाडि र पछाडिको कुरै मिलेन, भगवानले हो कि अब कर्मले, सुन्नेलाई त आपत पर्यो कि परेन, मिसाउँदा मिसाउँदै बिग्रेको नि बिचराहरू। सोध्नुभयो नि कहिलेका व्यक्ति, त्यहाँसम्म पनि भन्नु पर्यो नि। तर भगवानले चाहिँ यसलाई कसरी सुरक्षा गर्ने, यसबाट कसरी जोगिने भनेर भगवानले बताउनु भएको छ। आँखा कान बन्द गरेर मात्रै होइन, खुल्ला राखेर पनि सुरक्षा गर्न सकिन्छ। आँखा हेरी हेरी पनि के हो, अब बाटो हिँड्दाखेरि आँखा बन्द गरेर हिँड्न र हुन्छ त हेर्नु पर्यो, अनि कान थुनेर हिँड्छु भनेर हुन्छ त हुँदैन, खुल्ला भित्रैबाट आफूले सुरक्षा गर्न सक्नुपर्छ। भगवानले त्यो मार्ग बताउनु भएको छ। र कसरी सुरक्षा गर्ने, त्यो सुरक्षाले के हुन्छ भन्ने यसलाई भोलि भोलि देशना गर्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यति नै समाप्त गरौँ।